नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो भिडियोमा मैले विशेष गरेर एकजना भ्युअर्सले लेखेको कमेन्टलाई मध्यनजर गर्दै रिलेसन सर्टिफिकेटको बारेमा कमेन्ट लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, मेरो ठुलबुवाको अर्थात् कसैको ठुली आमाको छोरा या छोरी चाहिँ दुबईमा हुनुहुन्छ, म नेपालमा छु। हामी दुईजनाको रिलेसन सर्टिफिकेट ओडाबाट बनाएर ल्यायौँ, तर वैदेशिक रोजगारी अर्थात् यो काउन्सिलले चाहिँ त्रिपुरेश्वरमा चाहिँ स्ट्याम्प भएन भन्ने कुरा लेख्नु भएको छ। उहाँले भन्न खोजेको कुरा चाहिँ त्यही हो। ठ्याक्कै मैले उहाँकै शब्दमा भन्न सकिनँ होला। यसको बारेमा मैले क्लियर पार्दैछु। उहाँ लगायत जतिजनालाई यसको बारेमा कन्फ्युजन छ उहाँहरूका लागि यो विशेष भिडियो हुनेछ। भिडियो हेरिसकेपछि यदि भिडियो यो जानकारीमूलक लाग्यो भने कृपया भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भिडियो हेरिसकेपछि लाइक पनि गरिदिनु होला। र त्यसपछि तपाईँको मनमा कुनै जिज्ञासा, प्रश्न अर्थात् कुनै सुझाव सल्लाह रह्यो भने पनि कमेन्ट लेखिदिनु होला। रिलेसन सर्टिफिकेट र त्यो पनि वैदेशिक रोजगारी अर्थात् विदेश जानको लागि, रोजगारी मात्रै नभएर भिजिट भिजामा होस् या तपाईँ जुनसुकै देशमा नेपालबाट बाहिर रिलेसन सर्टिफिकेट को आधारमा स्पोन्स चाहिँ तपाईँको आफ्नो व्यक्ति कोही विदेशमा हुनुहुन्छ, उहाँको स्पोन्समा तपाईँ घुम्न भिजिटमा अर्थात् रोजगारीको लागि रिलेसन सर्टिफिकेट तपाईँ यदि भिजिट भिजामा अर्थात् कुनै पनि भिजामा रिलेसन सर्टिफिकेटमा तपाईँ फ्यामिली भिजामा अर्थात् भिजिट भिजामा विशेष गरेर जुनसुकै देशमा पनि तपाईँ जान चाहनुहुन्छ भने फर्स्ट कुरा रिलेसन सर्टिफिकेट को कसको बनाउन मिल्छ अर्थात् आधिकारिक हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। कसको चाहिँ रिलेसन सर्टिफिकेटमा हामीले वैदेशिक यात्रा गर्न मिल्छ त? अर्थात् तपाईँको फुपूको छोरा, मामाको छोरा या कोही साइनो पर्ने अर्थात् काकाको छोरा जोसुकै पनि विदेशमा हुनुहुन्छ भने उहाँसँगको नाता प्रमाणित पत्र अर्थात् रिलेसन सर्टिफिकेटले तपाईँ विदेश यात्रा गर्न सक्नुहुन्न, पाउनुहुन्न। वैदेशिक यात्राको लागि तपाईँको आफ्नो बुवा र आमाबाट जन्मेको भाइ बहिनी जोसुकै हुनुहुन्छ, एउटा फ्यामिली हुन्छ र त्यसपछि तपाईँ हो र तपाईँको छोराछोरी, त्यो 2-3 पुस्ता भयो र त्यसपछि माथि चाहिँ तपाईको हजुरआमा र हजुरबुवा 4 पुस्ता, 4वटा पुस्ताको मात्रै रिलेसन सर्टिफिकेट बन्छ र त्यो भित्रको रिलेसन सर्टिफिकेट छ भने तपाईँ वैदेशिक यात्रा गर्न सक्नुहुन्छ। रिलेसन सर्टिफिकेटको आधारमा है, यहाँनिर मैले क्लियर पार्दैछु। यदि तपाईँको फ्यामिली स्पोन्स गरेर तपाईँ भिजिटमा वा भिजिट भिजामा वा फ्यामिली भिजामा तपाईँ कुनै पनि देशमा जान चाहनुहुन्छ भने तपाईँको आफ्नै दाजुभाइ भनेको आफ्नै आमा बुवा एउटै भएको दाजुभाइ हुनुपर्ने हुन्छ, या त आफ्नै आमा बुवा एउटै भएको भाइ बहिनी दिदी जोसुकै भए पनि तपाईँले जान सक्नुहुन्छ अर्थात् रिलेसन सर्टिफिकेट बनाउन सक्नुहुन्छ। अर्थात् तपाईँको छोराछोरी विदेशमा हुनुहुन्छ भने जान सक्नुहुन्छ अर्थात् रिलेसन सर्टिफिकेट बनाउन सक्नुहुन्छ। वा तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको हजुरआमा हजुरबुवालाई तपाईँ विदेशमा घुम्न लान चाहनुहुन्छ भने रिलेसन सर्टिफिकेट बनाउन मिल्छ र त्यो त्यति साइनोभित्र है, त्यति नाता मात्रै तपाईँले रिलेसन सर्टिफिकेटमा उल्लेख गरेर अर्थात् त्यति व्यक्ति मात्रै एउटै सर्टिफिकेटमा पनि तपाईँले रिलेसन सर्टिफिकेट बनाउन सक्नुहुन्छ र वैदेशिक यात्रामा जान सक्नुहुन्छ। वैदेशिक रोजगारीको लागि या भिजिट भिजाको लागि वा तपाईँ फ्यामिली भिजाको लागि जेसुकैको लागि जाँदै हुनुहुन्छ विदेश भने कसको चाहिँ रिलेसन सर्टिफिकेटमा हामी विदेश जान सकिन्छ भन्ने कुरा सायद क्लियर भयो होला। यदि तपाईँको कुनै जिज्ञासा छ भने फेरि कमेन्ट गर्नुहोला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त, नमस्ते, सर्वे भवन्तु।